दर्शकबिनहरु हेर्नुस् मैले यहाँ रानी चाहिँ क्याप्चर गरेको छु। यो झुण्डामा थियो, एउटा झुण्डा यहाँ छ है, अर्को झुण्डा पर पोको यहाँ पनि मुनि पनि पोको परिरहेको अवस्था, र मैले चाहिँ रानी चाहिँ पक्रेको छु, पक्रिन सफल भएको छु टाइममै। हेर्नुहोस् यो चाहिँ एकदमै नयाँ रानी हो, एकदमै न्यू नयाँ रानी हो, र अरू पनि सेलहरू बनाइरहेको छ त्यसमा। र म चाहिँ यो रानीलाई चाहिँ हेर्नुहोस् यो एकदमै क्विन बी, यो चाहिँ एकदमै यङ हो, एकदमै यङ्गेस्ट क्विन बी, यसलाई चाहिँ म केजमा हाल्न गइरहेको छु सेक्युरिटीको लागि। यसलाई अब ओके हाल्दाखेरि हामीले यसरी समाउने र माथिदेखि हल्का पुस गर्ने, यसरी हल्का पुस आफै जान्छ तल। ओके गएभित्र है, हेर्नुहोस् एकदमै हामीले सुरक्षित अप्नाएर पनि गर्नुपर्छ यसलाई, किनभने मर्न सक्छ। यसमा अब वर्क बीहरू म लाउन गइरहेको छु एक दुईवटा। ओके यसमा चाहिँ म वर्कर बीहरू एक दुईवटा लगाउँछु म। ओके सबैले लगाउने, ओके र हामीले अब यसो नर्मल पेपर भन्नु टिस्यु पेपरहरू यसरी बुझाउनुपर्छ। ओके यो त्यसपछि यिनीहरूले आफै यो चाहिँ दुई चार दिनमा काट्छ, आफै चाहिँ यो ओपन गर्छ, भएन भने आफूले चेक गर्ने र निकालिदिन सकिन्छ। यो चाहिँ स्पेसली यहाँ चाहिँ दुई पोका छ, तर कहाँनिर छ होइन, अब दुई पोका छ, यो चाहिँ एउटाको भयो पक्रेँ मैले, र अर्को रानी पनि हुनसक्छ। ओके म यहाँ चेक गर्न गइरहेको छु, एउटा यो पोका भयो, यो पोकाबाट मैले एउटा ग्र्याब गरेँ, यो पोकाबाट मैले ग्र्याब गरेँ एउटा है। ओके यहाँबाट चाहिँ मैले एउटा चाहिँ यहाँबाट चाहिँ मैले एउटा ग्र्याब गरेको। ओके र अर्को पोको पनि यहाँनिर छ, भने चाहिँ यहाँनिर छ, यसमा पनि चेक गर्न गइरहेको छु। हेर्नुहोस् यहाँ कुन छ अर्को के, यो झुन्डमा छैन,
I'm going to catch a gun. रमो चाहिँ यसमा फेरि अर्को रानी छ कि दुई पक्का भएर बसेको छ त्यसले गर्दा फेरि म यहाँ पछाड गर्न गइरहेको छु जसम यस्तो त नहुनु पर्ने हो एउटै मात्रै रानी हुनु पर्ने हो हैन त्यही पनि यहाँ दुई पक्का डिवाइड भएर बसिराछ मसिनो मसिनो पक्का भएर ओके यसले चाहिँ म उसको यथास्थान मधुर हाइप पहिलाकोमा राख्न गइरहेछु हो कि किनभने त्यहाँ मौरीको सङ्ख्या पनि कम्ती छ
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.